नमस्कार साथीहरू। आज हाइड्रोकार्बनको नोमेनक्लेचर अन बेस अन काउन्टिङ नम्बरमा हामी जानेछौँ। यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेछ। म सुजित शर्मा। हाइड्रोकार्बन एसीको लागि त्यतिमै पुग्यो। यो चाहिँ एक्स्ट्रा नोमेनक्लेचर बेस अन काउन्टिङ यो किन सिकाइरहेको छु 11-12 मा सुरुमै जाँदाखेरि यो चाहिँ त्यहाँ हामीले पढ्छौँ होइन। यहाँ पनि 10 क्लासमा कुनै ठाउँमा यो काम लाग्ने भएकोले यसलाई म यहीँ सिकाइरहेको छु। यहाँ सिकेपछि त्यहाँ पढ्दाखेरि अलि सजिलो जस्तो हुन्छ। त्यही भएर नोमेनक्लेचर बेस अन काउन्टिङ नम्बरमा सबभन्दा के हुन्छ, कार्बनको केही श्रृङ्खला नम्बरहरू हुन्छ। त्यो श्रृङ्खलामा कार्बनको श्रृङ्खलामा कार्बन कतिवटा हो होइन, त्यहाँ कसरी नोमेनक्लेचर गर्ने। जस्तै हामीले यस्तो पढेका छौँ CH3 CH2 CH3। यहाँ कार्बनको सङ्ख्या 1 2 3 भएपछि हामीले नाम जान्यो प्रोपेन हो होइन। तर यहाँ अब यस्तो पनि हुनसक्छ नि, Cl हुनसक्छ, Br हुनसक्छ होइन। त्यसो भए यसको नाम के दिने होइन। त यही कुराहरूलाई हामीले नोमेनक्लेचरको माध्यमद्वारा हामी यहाँ पढ्नेछौँ। नोमेनक्लेचर बेस्ड अन काउन्टिङ नम्बर। सबभन्दा पहिला के गर्नुपर्छ, सिलेक्सन अफ लङ्गेस्ट चेन। सबभन्दा पहिला जुन ठुलो लामो चेन छ नि त्यसले सिलेक्सन गर्नुपर्छ। त्यसपछि लोएस्ट पोजिसन अफ सब्स्टिट्युट खोज्नु पर्यो। लोएस्ट पोजिसन अफ सब्स्टिट्युट खोज्नु पर्यो। लोएस्ट कुन कहाँबाट, राइटबाट सजिलो हुन्छ कि लेफ्टबाट जुन सब्स्टिट्युट भएको छ जोडिएको छ त्यो नजिक पर्छ, त्यो हेर्ने हो हामीले। यहाँ यही कुराहरूलाई हेरेपछि हाम्रो यो एन्सर आउँछ। जस्तै अब इक्जाम्पलको रूपमा हामी जाउँ। इक्जाम्पल पहिला अल्केन ग्रुपबाट सुरु गरिरहेको छु म। अल्केन जस्तै यहाँ हुन्छ CH3 CH2, यहाँ CH दिएँ, यहाँ CH3 दियो होइन। यहाँ चाहिँ CH3 दियो मैले। अब यहाँ सब्स्टिट्युट भएको यो CH3 हो होइन। सबभन्दा पहिला कार्बनको सङ्ख्या काउन्ट गर्नु पर्यो। 1 2 3 4। यो सब्स्टिट्युट कसरी मिलाउने भने यो यस्तो तान्न सकिन्छ अथवा योलाई तानेपछि यो माथि जान्छ होइन। त यो लङ्गेस्ट चेन चाहिँ दुई तरिकाले हामीले छुट्याउन सक्छौँ। एउटा यो स्टेटै भयो, एउटा यहाँबाट गएर यहाँ माथितिर जान सकिन्छ होइन। त 1 2 3 4 यो 4वटा भयो। यहाँबाट पनि कतिवटा हो, 4वटा भएकोले यसले केही पनि गर्नु पर्दैन। त्यसपछि लोएस्ट पोजिसन अफ सब्स्टिट्युसन, यहाँबाट काउन्ट गर्दाखेरि 1 2 3 तेस्रो स्थानमा यो सब्स्टिट्युसन छ। तर राइटबाट काउन्टिङ गर्दाखेरि 1 2 दोस्रो स्थानमा छ। त्यही भएर यहाँ अब काउन्टिङ गर्दाखेरि हाम्रो लेफ्टबाट नभएर राइटबाट काउन्ट गर्नुपर्छ। किन, राइटबाट नजदिक भएकोले। त्यही भएर यहाँ 1 2 3 यहाँ के हुन्छ 4। यो 4 भयो। त यसको नाम दिँदाखेरि अब के गर्नुपर्छ, यो 1 2 मा एउटा CH3 छ। त्यही भएर नाम दिँदाखेरि के गर्ने, 2 मिथाइल। यो CH3 भनेको त मिथाइल हो नि। कुनमा एटेच छ, 2 मा। त्यही भएर 2 मिथाइल। अब यसको सिधै नाम भनिदिनु 1 2 3 4। 4 छ भने ब्युटेन हो, त ब्युटेन लेखिदिने। 2 मिथाइल ब्युटेन। CH3 1 2 3 4 4वटा भयो कार्बन। 4वटा कार्बनलाई बटले जनाइन्छ, ब्युटेन भयो, सिङ्गल बन्ड भएकोले। अर्को इक्जाम्पल हेर्ने। इक्जाम्पल नम्बर 2। 2
यदि CH3 CH CH CH3 हैन, यहाँ पनि CH3 यहाँ पनि CH3 छ हैन। अब यस्तो छ भने आफैले काउन्ट गर्ने 1 2 3 4 लङ्गेस्ट एन्ड त यही भयो। यही भएपछि सब्स्टिट्युसन कहाँबाट नजदिक हुन्छ त? यहाँबाट पनि नजदिक हो, यहाँबाट पनि नजदिक हो। जहाँबाट पनि यसलाई एन्सर दिँदाखेरि एउटै हुन्छ। 1 2 3 4 4 भएपछि यो CH3 दुईवटा कार्बनमा एटेच छ, दोस्रो र तेस्रोमा, त्यही भएर 2 3 डाइमिथाइल। डाइमिथाइल किन भन्नु? डाइ भनेको त दुईटा मिथाइल हो नि, 2 र 3 मा दुईवटा मिथाइल छ र कुन लङ्गेस्ट चेनमा हो त 1 2 3 4 4 भनेको के हुन्छ? ब्युटेन। त ब्युटेन 2 3 डाइमिथाइल ब्युटेन। यसरी चाहिँ नोमेनक्लेचर गर्ने हो। अब यहाँ हेलोजन फ्यामिली पनि एट्याच भएको हुन्छ, जस्तै ब्रोमिन हुन्छ, क्लोरिन हुन्छ हैन। त ब्रोमिन भएपछि यसलाई नोमेनक्लेचरमा प्रयोग गर्दाखेरि ब्रोमो भन्ने, ब्रोमो। यसलाई क्लोरो, फ्लोरिन भएपछि फ्लोरो भन्छ है। त्यही भएर अब एउटा त्यस्तो हेलोजन फ्यामिलीको पनि इक्जाम्पल हेर्नु पर्यो। यहाँ CH3 CH2 CH2 यहाँ Cl यहाँ CH3 यस्तो भएपछि अब यसले काउन्ट गर्ने 1 2 3 4 यहाँ एउटा अक्षर दिँदै जाऊ, CH2 CH3 यो टाइपको भएपछि अब यो नजदिक कहाँबाट पर्छ? यो दुवैबाट नजदिकै हो। त्यही भएर यो 1 2 3 4 5 भयो। अब यो क्लोरिन चाहिँ कुनमा एटेच छ? 3 मा। 3 मा एटेच भएकोले यसलाई भने 3 क्लोरो, 3 क्लोरो पेन्टेन, 3 क्लोरो पेन्टेन, 3 क्लोरो पेन्टेन। यसरी नोमेनक्लेचर दिन सकिन्छ। त यो भयो अल्केन ग्रुपको जसमा सिंगल बन्ड ओन्ली युज भएको हुन्छ। त्यस्तै अल्किन पनि हुन्छ, अल्काइन पनि हुन्छ। अल्किनको अब हेरौँ। अब अल्किन ग्रुप CH3 CH2 यसले CH2 नगरेर CH डबल बन्ड CH डबल बन्ड CH2 डबल बन्ड CH3 भयो। अब यसलाई काउन्टिङ गर्दाखेरि यो CH यो डबल बन्ड चाहिँ कहाँबाट नजदिक हुन्छ? यो नजदिक चाहिँ कहाँबाट हुन्छ? यहाँबाट काउन्ट गर्यो भने 1 2 तेस्रोमा पर्यो, यहाँ 1 2 दोस्रोमा परिरहेछ हैन। यहाँ दोस्रोमा पर्यो, त्यहाँ कसै तेस्रोमा पर्यो। त्यही भएर 1 2 3 4 5। यसको नाम दिँदाखेरि के भन्नु भने यो त 5 वटा हो नि, 5 वटा भएपछि पेन्ट भन्ने र यो दोस्रोमा चाहिँ डबल बन्ड हो। त्यही भएर यहाँ 2 इन भनिदिने, सक्यो। पेन्ट 2 इन। यसको अर्थ भयो पेन्ट भनेको 5 वटा कार्बनको श्रृङ्खला हो, दोस्रोमा चाहिँ इन छ, दोस्रोमा चाहिँ के हो? इन हो। त्यही भएर छ। अर्को इक्जाम्पल CH3 बन्ड CH बन्ड डबल बन्ड CH2 यस्तो छ। यो त यहाँबाट काउन्ट गर्यो भने 1 2 दोस्रो कार्बनमा हो, तर यहाँबाट त पहिलो कार्बनमा छ नि। त्यही भएर 1 2 3। त यसको नेमिङ गर्दाखेरि के हुन्छ?
प्रोप तीनवटा भएकोले प्रोप 1 इन प्रोप 1 इन यसरी चाहिँ नोमेनक्लेचर गर्न हामी सकिन्छौँ। प्रोप 1 इन भयो। यो चाहिँ अल्किन ग्रुपको हो। अल्किन ग्रुपको यसरी नोमेनक्लेचर गर्न हामी सकिन्छौँ। त्यस्तै ट्रिपल बन्ड भएपछि अथवा दुईवटा डबल बन्ड एक ठाउँमा भएपछि कसरी गर्ने एउटा इक्जाम्पल त्यस्तो पनि हेर्नु पर्यो। CH2 डबल बन्ड CH बन्ड CH2 बन्ड CH डबल बन्ड CH बन्ड CH3। अब यो डबल बन्ड त यहाँ पनि डबल बन्ड हो। दुईवटा डबल बन्ड भयो तर यहाँ 1 2 दोस्रो स्थानमा पर्यो, यहाँ 1 1 स्थानमा परिरहेछ। त्यही भएर यसलाई काउन्टिङ गर्दा यहाँबाट जानु पर्यो 1 2 3 4 5 6 हैन। यो त पहिल्यैमा भयो। त्यही भएर यसको अब 6 वटा भएकोले हेक्स भयो। हेक्स भयो। यहाँ पहिलोमा छ त पहिलोमा भएकोले 1 हेक्स 1। यहाँ कौनमा हो चौथोमा 1 2 3 4 चौथो त 4 1 4 डाइ इन हुन्छ 1 4 डाइ भनेको दुईवटा के हो डबल बन्ड भनेको त इएनई हो नि इन। यो नोमेनक्लेचर विद्यार्थीहरू एसी को विद्यार्थीहरू राम्रोसँग हेर्नु होला। यो 11 12 मा त इम्पोर्टेन्ट हो हैन, धेरै इम्पोर्टेन्ट हो। त्यही भएर राम्रोसँग एकचोटि हेर्नु पर्यो। अब यो अल्किन ग्रुपको थियो। त्यस्तै केही अल्काइन ग्रुपको पनि हुन्छ। अल्काइन ग्रुपले पनि त्यस्तै गर्ने हो। अल्काइन ग्रुपले पनि त्यस्तै गर्न सकिन्छ। अथवा डबल बन्ड भयो र त्यहाँ मिथाइल इथाइल पनि आउन सक्छ। त्यस्तो आएपछि त्यसलाई कसरी गर्ने जस्तै तेस्रो इक्जाम्पल CH3 CH डबल बन्ड CH यहाँ CH2 CH यहाँ CH गर्न तर यहाँ CH3 यहाँ पनि CH3 र यहाँ CH3 भयो। अब यस्तो भएपछि कसरी नाम दिने हैन। यो टाइपको भयो भने कसरी नाम दिने। यो डबल बन्ड यहाँ पनि राख्न सकिन्छ। अब यस्तो छ भने यसको नोमेनक्लेचर के गर्ने। अब यो सब्स्टिट्युसन मिथाइल सब्स्टिट्युसनले हेर्ने हैन, यो बन्डको सब्स्टिट्युसनले हेर्नुपर्छ। डबल बन्ड ट्रिपल बन्ड कहाँबाट नजदिक भइरहेछ यहाँबाट हो। 1 2 3 4 5 6 भयो। 6 वटा भएकोले 6 वटा कार्बनको श्रृङ्खला भयो। तर चौथो र पाँचौंमा एउटा मिथाइल ग्रुप हो। त्यही भएर यहाँ 4 5 मिथाइल हो। मिथाइलको संख्या कति हो दुईवटा त के लेख्ने डाइ मिथाइल 4 5 डाइ मिथाइल हेक्स इन कुन ठाउँमा छ फर्स्टमा त यहाँ लेखिदिने फर्स्ट इन सक्यो। 4 5 डाइमिथाइल हेक्स भनेको 6 वटा भयो तर इन भनेको 1 पहिलो कार्बनमा सब्स्टिट्युसन छ। त्यही भएर फर्स्ट इन यस्तो भयो। त यो चाहिँ हाम्रो अल्किन ग्रुपको थियो। अब अल्काइन ग्रुपको पढ्ने छौं हामी। अल्काइन ग्रुप एउटा अर्को लास्ट भिडियोमा यो हाम्रो क्लास सकिनेछ। अल्काइन ग्रुपको हेर्ने। अल्काइन ग्रुपमा के हुन्छ कार्बन कार्बन बीच ट्रिपल बन्ड हुन्छ। CH3 CH2 C ट्रिपल बन्ड C CH3 हैन। अब यो ट्रिपल बन्ड
कहाँबाट नजदिक छ 1 2 3 तेस्रोमा पर्यो, यहाँ 1 2 दोस्रोमा पर्यो। त्यही भएर काउन्ट गर्दाखेरि 1 2 3 4 5। अब नाम दिँदाखेरि यसको के हुन्छ पेन्ट। पेन्ट त नाम भयो तर 1 2 दोस्रोमा के हुन्छ YNE पेन्ट 2 आइन 2 दोस्रोमा YNE छ नि, दोस्रो कार्बनमा एटेच भएकोले YNE लाग्यो। अर्को इक्जाम्पल CH3 CH2 यहाँ C हुन्छ, ट्रिपल बन्ड C, यहाँ बन्ड C, फेरि ट्रिपल बन्ड हुन सक्छ यहाँ C र यहाँ CH3 यस्तो हुन सक्छ। यो सब्स्टिट्युसन चाहिँ यहाँबाट हेर्नु पर्यो 1 2 3 4 5 6 7 7वटा भएपछि 7ले त हेप्ट बनिन्छ, त्यसलाई हेप्ट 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 1 2 4 त यहाँ 2 4 डाई आइन लेखिदिने, डाई आइन हेप्ट 2 4 डाई आइन लेखिदिने। यसरी चाहिँ हामीले यो हाइड्रोकार्बन नोमेनक्लेचर गर्छौँ यो हाइड्रोकार्बनको श्रृङ्खलामा। यो चाहिँ अल्काइल ग्रुपको थियो। अल्काइल ग्रुपमा त्यस्तै मिथाइल ग्रुप इथाइल ग्रुप पनि एटेच भएर आएको हुन्छ, त्यस्तो इक्जाम्पल हेर्नु पर्यो। CH3 C ट्रिपल बन्ड C, यहाँ पनि C, यहाँ हुन्छ CH3 यहाँ पनि CH3 यहाँ CH3 यस्तो दियो। अब यो टाइपको दियो भने सब्स्टिट्युसन पहिला हेर्ने कहाँबाट नजदिक हो, कुन ठाउँबाट नजदिक हो भनेर। सब्स्टिट्युसन चाहिँ त जहिले पनि के हेर्नु पर्यो, यो डबल ट्रिपल बन्डको अनुसारले हेर्नुपर्छ, डबल बन्डको अनुसारले हेर्नुपर्छ। यो मिथाइल योसँग हेर्नु पर्दैन। 1 2 3 4 5 तर 4 मा दुईवटा CH3 छ, त्यही भएर 4 4 डाई मिथाइल 4 4 डाई मिथाइल 4 4 डाई मिथाइल यो 5वटा भयो। त पेन्ट लेख्ने तर यो दोस्रो कार्बनमा चाहिँ के छ YNE पेन्ट दोस्रोमा छ भने 2 आइन लेखिदिने। यसरी नोमेनक्लेचर गर्नेछौँ हामीहरू। यो हाइड्रोकार्बनमा अल्किन अल्किन अल्काइल ग्रुपको यसरी हाम्रो सकायो। अब हामीले अल्कोहल पढ्छौँ, त्यसपछि इथरको बारेमा पढ्छौँ, त्यसपछि हाम्रो यो सकिन्छ। यो नोमेनक्लेचर बेस्ड अन हामीले पढ्यौँ। अब यहाँ पढ्ने के हो भने अल्कोहलको बारेमा नोमेनक्लेचर पढ्नु पर्यो। अल्कोहल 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 अल्कोहलमा त हामीले अस्ति नै पढेका थियौँ होइन। लास्टमा एउटा OH मात्र छ भने त्यसको के लगाउने हो OL लगाइदिने, पेन्टेनोल ईलाई रिप्लेस गरेर होइन। तर यो नोमेनक्लेचर कस्तो हुन्छ भने त्यो पढ्दाखेरि हाम्रो यस्तो थियो होइन, CH2 CH यहाँ OH दिन सक्छ, OH दियो त यसको नाम इजी हो। 1 2 दुईवटा भएकोले दुईलाई के भनिन्छ त इथेनोल इथेनोल अथवा इथाइल अल्कोहल पनि भन्न सकिन्छ। तर हामीले यहाँ पढ्ने के हो भने अल्कोहलको टाइप पढेका थियौँ। अल्कोहलको टाइप्स डाइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहल होइन। त त्यसको आइपेक नेम सोध्छ। ट्राइहाइड्रिक अल्कोहलको आइपेक नेम एकचोटिको एसीको इक्जाममा सोधेको छ। ग्लिसरोलको आइपेक नेम के हुन्छ ग्लिसरोलको? त त्यो चाहिँ 1 2 3 डाई
त्यो त्यस्तो ट्राई लेखिन्छ, ट्राई अल ब्युटेनल लेखिन्छ, त्यस्तो लेखिन्छ के। अब यहाँ अल्कोहलको कुरा गर्दाखेरि अल्कोहल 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 यहाँ के हुन्छ भने जस्तै CH3 CH बन्ड CH2 बन्ड CH3 यहाँ के भयो एउटा OH छ। त यो OH सेकेन्ड कार्बनमा सब्स्टिट्युट हो। त यहाँ के लेख्ने 1 2 3 4 चारवटा भयो। चारवटा भएपछि यसको नाम के हुन्छ ब्युट। ब्युट त हुन्छ, ब्युट हुन्छ, तर यो OH चाहिँ कुनमा एटेच छ दोस्रोमा। त यहाँ के लेखिदिने 2 अल ब्युट 2 अल। 2 अल को अर्थ भयो यो दोस्रोमा एटेच छ दोस्रो कार्बनमा। हामीले यसैलाई ब्युटेनल भन्दाखेरि ब्युटेनलको फर्मुला भन्दाखेरि ब्युटेनल। यसको के हुन्थ्यो भने CH3 CH2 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 र यहाँ हुन्छ एउटा OH यहाँ यो भएर हैन CH2 भएर 1 2 3 4। त यहाँ OH फर्स्टैमा एड भएको हुन्छ के, त्यो हाम्रो AC मा भयो। तर यो OH अब हुन सक्छ यहाँ पनि एटेच हुन सक्छ, यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ। यो पनि मोनोहाइड्रिक अल्कोहल हो, यो पनि मोनोहाइड्रिक अल्कोहल हो, एउटा OH ग्रुप एटेच छ त्यही भएर। अब त्यस्तै यो दुईवटा पनि आउन सक्छ नि। दुईवटा आएपछि त्यसको नेमिङ कसरी गर्ने, जस्तै CH3 CHOOH हैन, CHOH हैन, CH2 CH3 यस्तो आउन सक्छ। यो आएपछि कार्बनको संख्या काउन्ट गर्ने 1 2 3 4 5 वटा भयो। नजदिक कहाँबाट हुन्छ त 1 2 3 4 5 5 भयो नि। त यहाँ 1 2 दोस्रो भयो। त यहाँ के लेख्ने 5 भएकोले पेन्टै लेख्नु पर्छ, पेन्ट हैन, पेन्ट। र यो दोस्रो र तेस्रोमा एटेच छ। त 2 3 डाइअल भयो, 2 3 डाइअल, 2 3 पेन्ट 2 3 डाइअल यसरी लेखिन्छ। त यो चाहिँ डाइहाइड्रिक अल्कोहल भयो। यो के भयो डाइहाइड्रिक अल्कोहलको इक्जाम्पल भयो। किनभने यहाँ दुईवटा OH ग्रुप एटेच छ हैन। त यसको आइपेक नेम सोध्यो भने पेन्ट 2 3 डाइअल, पेन्ट 2 3 डाइअल। इजी हो नि, कतिवटा कार्बन छ त्यो काउन्ट गर्ने र OH कुन ग्रुपमा एटेच छ त्यसलाई हेर्नु। 2 र 3 मा छ, त्यही भएर 2 3 डाइअल लेख्दिने। यसरी चाहिँ अल्कोहलको नेमिङ सिस्टम गर्न सकिन्छ। एउटा अर्को इक्जाम्पल हेर्नु पर्यो, जस्तै CH2 CH2 यहाँ पनि OH, यहाँ पनि OH, यहाँ पनि OH हैन। अब यो गर्दाखेरि आइपेक नेम गर्दाखेरि यसलाई त ग्लिसरोल पनि भनिन्छ नि, ग्लिसरोल। त्यही हो त 1 2 3 भयो नि। त यसको प्रोप लेख्नै पर्यो, प्रोप। तीनवटा कार्बन भएकोले 1 2 3 ट्राइअल लेखिदिनु सक्यो। यो चाहिँ हाम्रो AC मा सोधेको छ, एकचोटि हेर्नु होला विद्यार्थीहरु राम्रोसँग। ग्लिसरोलको आइपेक नेम के हो त यही भन्ने, प्रोप 1 2 3 ट्राइअल। 1 2 3 ट्राइअल किन लेख्यो, किनभने 1 मा पनि OH छ, दोस्रोमा पनि OH छ, तेस्रोमा पनि OH हो, तेस्रोमा पनि भयो। त यो तीनवटा भएकोले ट्राई भनिन्छ। तर के हो तीनवटा OH, त OH लाई त अल भनिन्छ नि अल्कोहललाई, त्यही भएर ट्राइअल भयो। यसरी चाहिँ नोमेनक्लेचर हामीले गर्नेछौँ। त यो भयो नेमिङ सिस्टम। हामीले पछाडिको भिडियोमा फङ्सनल ग्रुप स्टार्ट गरेको थियो। त्यो फङ्सनल ग्रुपमा चारवटा फङ्सनल ग्रुपको कुरा गर्ने थियो हामीहरूले। अल्कोहल भयो, इथर भयो हैन, कार्बोक्सिलिक एसिड भयो र एउटा ग्लिसरोल भयो हैन। त हामीले यहाँ अरु सबै पढिसकेका छौँ, एउटा कार्बोक्सिलिक एसिड पढेको छैन। त्यो कार्बोक्सिलिक एसिड पढ्ने
र आजको भिडियोमा त्यतिसम्म सीमित हुन्छ र अर्को भिडियोमा हामीले नेक्स्टमा अगाडि बढ्नेछौँ। कार्बोक्सिलिक एसिड विद्यार्थीहरूले फेरि म एकचोटि अवगत गराउँछु। यो नगर ट्युसन कार्यक्रम सिमरनगढको नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेको हो। म सुजित शर्मा, साइन्सको रसायन विज्ञान पढाउने टिचर हो। यहाँ हामीले हाइड्रोकार्बन च्याप्टर स्टार्ट गरेका थियौँ। यसको अन्तमा लास्टतिर हामीले आइसकेका छौँ। यदि विद्यार्थीहरूलाई यो भिडियो मन पर्यो भने हैन, विद्यार्थीहरूले युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोस् र बादल टिभीमा सर्च गरेपछि त्यहाँ सब्सक्राइब पनि गर्नुहोला। साथै हाम्रो भिडियोहरू जति पनि छ क्रमबद्ध तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामीले एउटा कार्बोक्सिलिक एसिडको बारेमा पढ्नेछौँ जुन एकदमै इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने जति पनि एसिड हुन्छ जस्तै फर्मिक एसिड, एसेटिक एसिड हैन, त्यसको बारेमा हामीले त्यहीँबाट जान्नेछौँ। कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप के थियो थाहा छ विद्यार्थीलाई? बन्ड, फङ्सनल ग्रुप बन्ड COOH। त्यही भएर यसको जेनरल फर्मुला चाहिँ एउटा बन्ड भएकोले खाली R बन्ड COH हुन्छ। यो R को ठाउँमा H पनि हुन्छ। R र H, R हुन्छ अथवा H हुन्छ, जेनरल फर्मुला भयो। र यसको आइपेक नेम चाहिँ भन्दाखेरि अल्कानोइक, ओइक लगाउनु पर्छ। यो ओ र आइसी, ओइक, अल्कानोइक। आइपेक नेम भन्दाखेरि आइपेक नेम भन्दाखेरि अल्केन भयो नि, अल्केनबाट के गर्नुपर्छ? ई लाई हटाउने र प्लस ओइक थप्नुपर्छ। त यो के हुन्छ? अल्केनोइक एसिड भनिन्छ। जस्तै इक्जाम्पलमा जाऊ, यो R हुन पनि सक्छ, H पनि हुन सक्छ। H भएपछि H लाई चाहिँ फर्म भनिन्छ। H लाई फर्म भनिन्छ कमन नेम दिँदाखेरि। र CH3 भएपछि त्यसलाई एसेट भन्छ। त कमन नेम दिँदाखेरि सबैको लास्टमा ड्यास आइसी एसिड लागेको हुन्छ। एउटा कुरा के काउन्ट गर्नु पर्यो भने H लाग्यो भने फर्म बुझ्ने, CH3 छ भने एसेट बुझ्ने, र कमन नेम दिँदाखेरि सिधै लास्टमा जाने र आइसी जोड्ने, इक एसिड। अब इक्जाम्पलले यहाँ कन्फ्युज हट्छ। जस्तै यहाँ त CH3 बन्ड COOH भयो नि। अब यहाँ पहिला म H जोड्छु। H जोडेपछि कमन नेम दिँदाखेरि H जोडेपछि त्यसको नाम के हुन्छ? फर्म। त यहाँ लेखिदिने फर्मिक एसिड। सक्यो। यो चाहिँ कमन नेम भयो। H जोडेपछि फर्म र लास्टमा के जोड्नु पर्छ? इक। त्यही भएर यो भयो फर्मिक एसिड। र यसैको आइपेक नेम कसैले भन्यो भने यहाँ कार्बनको संख्या के छ? एउटा हो नि। त्यही भएर यसलाई मिथेन लेख्ने, मिथेन लेख्यो। तर ई लाई हटाएर के लेख्नु पर्छ? ओइक। त ओइक, मिथानोइक एसिड। हामीले यो कमन नेम हाम्रो चाहिँ बढी युज हुन्छ। यसरी चाहिँ H जोडिया छ भने कमन नेम फर्म हुन्छ र यसको फर्म लास्टमा के हुन्छ? इक एसिड हुन्छ। आइपेक नेम भएपछि
कतिवटा कार्बन हो एउटा, त एउटालाई त मिथेन बनिन्छ, लास्टमा ओइक लगाइदिने। अर्को हेर्ने विद्यार्थीहरू, यहाँ अब CH3 हुन्छ, बन्ड COH हुन्छ हैन। त कमन नेम दिँदाखेरि यो CH3 जहाँ पनि एटेच भएपछि यसको नाम चाहिँ एसेट हुन्छ। यहाँ के लेख्ने, एसेट, र लास्टमा के जोड्ने, इक एसिड, एसेटिक एसिड, एसेटिक एसिड। र आइपेक नेम चाहिँ गर्दाखेरि यहाँ कार्बनको संख्या कतिवटा भयो, दुईटा, त दुई भएकोले यसले के भन्नु, नाम भनिन्छ इथेन ओइक एसिड, इथेनोइक एसिड। यसरी चाहिँ नोमेनक्लेचर गरिन्छ यो हाइड्रोकार्बन च्याप्टरको। त यो अहिलेसम्मको हाइड्रोकार्बन च्याप्टर हाम्रो के भयो, समाप्त भयो हैन। यहाँ पढ्ने भनेको अब केही पनि हाम्रो बाँकी भएन हैन। आइपेक नेम पनि हामीले सकायो। अब यसमा हामीले के कुरा गर्छौँ भने एउटा बेन्जिनको कुरा गर्छौँ। बेन्जिनको के हुन्छ भने जति पनि परफ्युम हुन्छ, जे पनि हुन्छ, सेन्ट भएको सामानहरू, त्यो सबैमा बेन्जिनको केही न केही मात्रामा प्रयोग गरेको हुन्छ। सुरुमा बेन्जिनको एउटा स्टोरी सुन्नु पर्यो। स्टोरी सुन्नेपछि हामीलाई शब्दको लागि कन्ट हुन्छ। बेन्जिन के थियो भने यसलाई केकुलेले सबभन्दा पहिला स्ट्रक्चर फर्मुला दियो। केकुले नामको वैज्ञानिकले यसलाई अगस्ट केकुले भन्छ। यसको नाम अगस्ट केकुले हो। अगस्ट केकुले सबभन्दा स्ट्रक्चर फर्मुला दियो। मोलिकुलर फर्मुला भनेको फर्स्ट सबभन्दा पहिला पत्ता लगाएको बेन्जिनलाई माइकल फ्याराडे हो। माइकल फ्याराडेले सबभन्दा पहिला बेन्जिनको पत्ता लगायो, जसको फर्मुला हुन्छ C6H6 हैन। यो 6वटा कार्बन र 6वटा हाइड्रोजनले बेन्जिन बनेको हुन्छ। सुरुमा यसको फर्मुला त डिफाइन भयो, तर यसको स्ट्रक्चर फर्मुला दिन एकदमै गाह्रो भयो। गाह्रो भएपछि सबै वैज्ञानिकहरूले आफ्नो गन्तव्य राख्दै थियो, कसरी गर्ने, कसरी डिफाइन गर्ने स्ट्रक्चर फर्मुला हैन, तर भइरहेको थिएन। एक दिन केकुलेले के गर्यो, सुतेको थियो। सुतेको बेलामा उसले एउटा सपना देख्यो। सपनामा के देख्यो भने 6वटा सर्फले, 6वटा साँपले एउटाको मुख अर्कोको मुख पोछर गरेर रोटेट गरेर एकदम नाच्दैछ। अब त्यस्तो हेरेपछि उसलाई आश्चर्यजनक लाग्यो कि यस्तो सपना किन मैले हेर्यो। उसले पनि बेन्जिनको स्ट्रक्चर फर्मुलाको बारेमा ट्राई गर्दै थियो केकुलेले। बिहानै उठ्ने बित्तिकै उसले अन्तै कहीँ नगएर डाइरेक्ट प्रयोगशालामा गयो र 6वटा कार्बन बनायो। 6वटा कार्बन यसरी हैन, 6वटा कार्बन बनायो। 6वटा बनाएपछि यसको मुख अर्कोको पूँछ, यसको मुख अर्कोको पूँछ, मुख र पूँछ, यसरी गरेर 6वटाको जोइन गर्यो। अब गरेपछि केही कमन सेन्स लगायो। कमन सेन्स के लगायो भने यहाँ सिंगल बन्ड हो भने यहाँ डबल गर्यो, यहाँ सिंगल छ भने यहाँ डबल गर्यो, यहाँ सिंगल छ भने यहाँ डबल गर्यो। यो डबल बन्ड यहाँ पनि हुन सक्छ, यहाँ हुन्छ भने यहाँ हुँदैन। यो अल्टरनेट चल्ने हो। 3वटा मात्र डबल बन्ड हुन्छ। अब यसो भएपछि यो कार्बनको ह्यान्ड कतिवटा जोइन भयो त, 2वटा यहाँ र एउटा यहाँ, 3वटा। ओपन कति छ, एउटा, त एउटा भएपछि एउटा हाइड्रोजन। यहाँ पनि के हुन्छ, एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन। यसरी चाहिँ बेन्जिनको स्ट्रक्चर फर्मुला बनायो। र अब यो रिसोनेन्स हुन्छ। रिसोनेन्स भनेको यो बन्डिङहरू आपसमा मिल्ने क्रम हुन्छ, रोटेट हुन्छ। रोटेट भएपछि यो बेन्जिनलाई यस्तो पनि पछि लेख्न थाल्यो। यो भयो कार्बन, यहाँ पनि कार्बन, यहाँ पनि कार्बन भयो, र यहाँ यस्तो ओले जनायो। यहाँ एच, यहाँ एच, यहाँ एच, यहाँ पनि एच, यहाँ एच, यहाँ पनि के भयो, एच।
यसरी यो बेन्जिनलाई यस्तो पनि जनाइन्छ। यो डबल बन्ड लेख्दैन अब, किन यो डबल बन्डहरू के हुन्छ, रोटेट भएपछि, अब रोटेट भएपछि यो यस्तो यस्तो हुँदै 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 के हुन्छ, गोल हेर्न थाल्छ, सर्कल जस्तो हेर्न थाल्छ। त्यही भएर योलाई रिसोनेन्स भएपछि यस्तो पनि बनाइन्छ। योलाई यस्तो नभएर अर्को तरिकाले पनि यो बेन्जिनले जनाउन थाल्यो, सिधै यस्तो। यो पनि बेन्जिनै हो। अब यो तीनटै जहाँ पनि जे पनि प्रयोग हुन सक्छ, विद्यार्थीहरूले आफैले यो हेर्नुपर्छ। यो भिडियोमा हामीले यति नै राख्छौँ बेन्जिनको। अर्को भिडियोमा बेन्जिन सम्बन्धी अर्को स्टार्ट गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।